नमस्ते सदा जय म आज पनि तपाईहरुको अगाडि एउटा नयाँ लेसन लिएर आएको छु र म हरेक दिन के भन्थे भने एउटा WH क्वेशनलाई दुई तरिकाले गर्न सकिन्छ एउटा सब्जेक्टको रूपमा गरेर एउटा अब्जेक्ट वा एडभर्बको रूपमा गरेर हैन त्यो चाहिँ सात वडालाई हामी दुई तरिकाले गर्न सक्छौ बाकी हरेकलाई हामी एक तरिकाले मात्र गर्न सक्छौ जस्तो कि होएर हरले पनि एउटै फर्मुलाबाट जान्छ यो दुईटा फर्मुलाबाट जाँदैन हैन यहाँ के छ भने अब यो हुएरपछि एडभर्ब छ अनि सब्जेक्ट छ हैन यो नेपालीमा हुएर भनेको कहाँ हुन्छ है अनि त्यसपछि एडभर्ब अनि त्यसपछि सब्जेक्ट आउँछ ध्यानमा रहोस् यो एक तरिकाले मात्रै बन्छ पहिला WH वर्ड आउँछ अनि के आउँछ एडभर्ब अनि के आउँछ सब्जेक्ट अनि आउँछ भर्ब हैन जुन केही WH वर्डहरुलाई मैले के भनेको थिए भने WH वर्ड आउँछ अनि यसको पछाडी लगतै भर्ब आउँछ अनि फेरि के आउँछ भने अब्जेक्ट आउँछ हैन यो मैले भनेको थिए यो भनेको थिए तर यो तरिकाले सबै WH क्वेशनलाई बनाउन सकिदैन हैन जस्तो कि मैले सात वटा सिकाए सात वटालाई यो मेथडले पनि गर्न सकियो यो मेथडले पनि गर्न सकियो तर वेयर भन्नेलाई चाहिँ यो मेथडमा गर्न सकिदैन त्यो गल्ती हुन्छ है लब यहाँ यो मेथड अनुसार यो WH वर्ड आउँछ अनि आउँछ एडभर्ब अनि आउँछ सब्जेक्ट अनि बल आउँछ भर्ब कहिलेकाहीँ यो भर्ब हुन्छ कहिलेकाहीँ यो यदि बी भर्ब र ह्याभ भर्बबाट छ भने त कहिलेकाहीँ यो रहँदैन है लब यहाँ हेर्नुहोस् मैले केही इक्जाम्पल मैले बनाएको छु यसबाट तपाईँ प्रश्न बन्न सक्नुहुन्छ वेयर छ अनि डु एडभर्ब हो अनि यु सब्जेक्ट हो अनि त भर्ब छ वेयर डु यु लिभ अनि त आई लिभ इन नेपाल म नेपालमा बस्छु वेयर डज हि वर्क वेयर डज हि वर्क ऊ कहाँ काम गर्छ त हि वर्क्स इन द फ्याक्ट्री यहाँ पनि WH वर्ड छ अनि एडभर्ब छ अनि बल्ल सब्जेक्ट छ अनि भर्ब छ वेयर डज हि वर्क हि वर्क्स इन अ फ्याक्ट्री अनि नेक्स्टमा Where did she find a gold ring? तिनी सुनको औठी कहाँ भेटिन् Where did she find a gold ring? तिनी सुनको औठी कहाँ भेटिन् त सी फाउन्ड होइन यो डिड क्वेसनमा डिड थियो अनि यहाँ हामी फाइन्डको भिटु फाउन्ड गऱ्यौँ है यो डिड भएको कारणले फाइन्डलाई फाउन्ड हुन्छ यहाँ ड छ भने यो डको ठाउँमा यहाँ यस आउँछ डु छ भने त यस लाग्दैन त Where did she find a gold ring? तिनी सुन कौटी कहाँ भेटिन् द सी फाउन्ड अ गोल्ड रिङ अन द वे तिनी सुनको औठी बाटोमा भेटिन् है ल त यस किसिमले WH वर्ड एडभर्ब सब्जेक्ट आउँछ यो भुएरको यही तरिकाले भन्छ मलाई लाग्छ तपाईँहरू यसलाई एकदम ध्यान दिएर पढ्नुभयो बुझ्नुभयो भने तपाईँहरू कन्फ्युजिङमा पर्नुहुन्न म पूर्ण विश्वस्त छु र यति जानकारी दिँदै म आज तपाईँहरूबाट बिदा हुन्छु भोलि फेरि नयाँ लेसन लिएर तपाईँहरू समक्ष आउने नै छु नमस्ते धन्यवाद